khác. Nà trọc hát tê rì kê bà là mùa mì lăng chì kê tì mì rèt gà rà mì rà bà bà mì rà kà lù Poi la poi la te upar kuti la ra pon teo talu ai le talu bas yo manda jet sal da no bona mo tiura lagi jan din pani tarch la baba te to arma kha jan chai haina mulai malai te era micho maya chaincha maya maya ta yo jini ta ke satai jini satai jini ta ke satya ekai jini sama pani gari raichu कसम भगवान कसम सिंताले हाम्रो जोडी लैला मजुको जस्तो हाम्रो जोडी चाखेवाको जस्तो हाम्रो जोडी मुना मदनको जस्तो हाम्रो जोडी परवाको जस्तो मात्रै होइन सिंताली हाम्रो जोडी त वास्तविक प्रेमको जोडी हो तिमीलाई मैले एक सेकेन्ड देखिन भने पनि मर्छु जस्तो हुन्छ मलाई त्यस्तो नबोल न मलाई यति धेरै माया गर्छौ है मलाई कहिल्यै छोड्दैनौ नि के कुरा गर्छ एक्काइस दिनसम्म पनि म तिमीलाई छोड्दिन आफ्नो अमूल्य जीवनसँग खेलबाड नगरौँ कोरोनालाई मजाक नसम्झौँ माया बाँड्न सकिन्छ रोग सकिँदैन यदि कोरोना लागिहाल्यो भने यसले आफन्त घर परिवार श्रीमान श्रीमती छोराछोरी बाबुआमा केही पनि भन्न पाइँदैन त्यसैले बेलैमा सचेत रहौँ कोरोनाबाट आफू पनि बचौँ अरूलाई पनि बचाउँ